हेलो एंड नमस्ते सबैजनालाई, म प्रशिष पौडेल हजुरहरुलाई मेरो ब्लग में स्वागत गर्न चाहन्छु। आज म यहाँ चितवन आको लगभग 2-3 दिन भयो, अनि अहिले चाहिँ म यहाँ 24 कोटी में छु। साथीले एउटा साथी बाइक किन्न आएको रहेछ र उसको हामी भएर उसको बाइक लिएर हामी आज उता लमजुङ जाने प्रोग्राम छ। यहाँ चाहिँ केटाहरूको बाइकको हल्का नर्मल मोडिफिकेसनहरू भइरहेको छ हैन। मेरो बाइक चाहिँ यहाँ छ है, यो चाहिँ मेरो बाइक भयो। हाम्रो गणेशको बाइक छ, सुन्दर बाइक। यहाँ चाहिँ उसको मेरो साथी हो गौरव, उसले चाहिँ बाइक किन्ला है। यो बाइक हो, नर्मल मोडिफिकेसन गरेर हामी यहाँ अहिले दिउँसोको 3 बजिसक्यो। अब यहाँ सकेसम्म छिटो काम गरेर हामी सकेसम्म छिटो जाने प्रयासमा छौँ, किनकि राति बेलुका पानी नै पर्न सक्छ होइन। बेलुका पानी पऱ्यो भने राति बाटोमा झ्या हुन्छ। ल अब बाटोतिर भेटौँ ल है त। अहिले चाहिँ हामी पेट्रोल हाल्न आएको है। अब पेट्रोल छैन, पेट्रोल त हाल्नु पऱ्यो। दाइ 1000 हालिदिनु त, 1000 हालिदिनु त, लमजुङसम्म सबै लमजुङ हो हजुर। एक रुपियाँ घट्यो अहिले, 129 हो, 129 चाबी पनि हाल्छु नि त थोरै, यो खियालाई खियालाई चाहिँ ध्याउँदा त्यो ल ल दाइ ल आउनु है। ल दिदी तपाईँ नि दसैँमा आउनुहुन्छ नि, दसैँमा आउँछ नि है। दाइ आउ लगेर इन्जम गौरव, एकदम बिस्तारी सँगै जानुपर्छ है। अहिले ठ्याक्कै बसेनीबाट हिँड्यौँ, लगभग 4 बढी नै भइसक्यो जस्तो लाग्छ मलाई। आज ढिलो भयो है, साथीको बाइक किन्न लगाएको, यताउता गर्दाखेरि ढिलो भइहाल्यो। तर केही छैन, 3 घन्टामा पुगिन्छ। ढुक्क जाने हो, बिस्तारै जाने हो, त्यस्तो हामी रस गर्दैनौँ। आनन्दले जाने हो, 3 बुलेटमा छौँ हामी अहिले। ल अब बाटोमा नि अब के हो त्यस्तो थाहा छैन। अब मेरो मसँग माइक छैन, मसँग माइकहरू केही नभएको कारणले बाटोमा अलिकति मलाई बोल्न अलिक अप्ठ्यारो नै होला। अनि सायद यो मेरो पहिलो भ्लग नै हुन्छ होला, म युट्युबमा हाल्छु जस्तो लाग्यो। हाल्न नि पऱ्यो, अब बिस्तारै अब गोप्रो त सुरुवात नै गर्नु पऱ्यो नि त। अब बाटो बाटो भएपछि चाहिँ अनि झ लाग्छ क्या, झन् ढिलो भइरहेको बेला होइन, जाम हुने, धुलो हुने, बाटो पानी पर्ने, त्यस्तो भएपछि त मजा भएन नि त, त्यो हो नि त खुजा। Oh, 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 oh
क्या दामी देखिए क्या कस्तो आनंद है ट्रैक्क घाम डुब्ने बेला भयो नि त आनंद लगने क्या तर के बाटो यस्तो भइदियो हा अहिले हिमत राम्रो भर के गर्ने भने बाटो खराब भइसक्यो कि हैन बल्लै यहाँबाट अलिअलि मुगिनको पुल देखिरहा बल्ल मुगिन आउनलाई हामी ल हामी अहिले ठ्याक्कै मुगिन आइपुग्यौँ ए मुगिन बजार भयो अब हामी यतै हिजो नि भइसक्यो है पाँच भइसक्यो होला खाजा साजा केही खाएन दिउँसो बाइकको बाइक लिने हतारमा यताउता भयो खाजा नि खाएन त्यही भएर हामी यतै बस्छौँ होला एक ठाउँमा हामी चाहिँ अहिले ठ्याक्कै खाजा खाएर निस्क्यौँ है रात परिसकेछ यहीँ आम्मामा हामी चाहिँ ट्याक्कै यो फिस्टुले रेस्टुरेन्टमा बसेको हो यहाँ मुगिनमा अब चाहिँ ट्याक्क जानुपर्छ बिस्तारी ल अब चाहिँ हामी ट्याक्क मुगिनबाट हिँड्यौँ है अब छ पन्ध्र भइसक्यो ह्या अब हामी बिस्तारी आफ्नै पारामा भित्रै पुगिन्छ के छ र जति जति ढिलो गयो नि जति हतार गयो नि आफ्नै घर पुग्ने त हो बिस्तारी जाने रातिभर पनि केही हुन्न साथी भएपछि तिनवटा बाइकमा सरल र बिस्तारी गइन्छ हामी चाहिँ अहिले ठ्याक्कै विमल नगर भन्ने ठाउँमा आइपुग्यौँ यहाँ साथीकोमा पेट्रोल हाल्न पर्ने रहेछ पेट्रोल हालियो पेट्रोल हालेछ बाटो जेस राति भए पनि त्यस्तो गाह्रो भएन अहिलेसम्म राम्रै भइरहेको अहिलेसम्म त्यस्तो धुवा धुलो नि त्यस्तो साह्रो उडेको थाहा पाएन जामसाम नि छैन गाडी तिनजना तिनवटा बुलेटमा होइन बिस्तारी हिँड्ने हा कति बज्यो अनि सात नि बजे होइन जेस हामी ढुक्क ढुक्क पुगिन्छ हामी 9 बजीसम्म त आनन्दले पुगिन्छ केही छैन अहिले त ठ्याक्कै हामी पेट्रोल हालेर विमल नगरबाट ठ्याक्कै हिँड्यौँ ठ्याक्कै 7 बज्न लाखा 7 बज्न 15 मिनट बाँकी रहेछ लगभग लगभग हामी आत्तिनौँ बिस्तारै जाने हो मैले घरमा फोन गरेर भनिसकेको छु ढिलो हुन्छ भनेर हामी चाहिँ अहिले ठ्याक्कै डुम्रे बजारमा आइपुग्यौँ यता अगाडि सिधा गयो भने चाहिँ हामी पोखरा पुगिन्छ हामी लमजुङ बेसी सहर जानको लागि चाहिँ हामी यहाँबाट राइट दिन्छौँ यो त ठ्याक्कै डुम्रियो बजार हो यो अब यहाँबाट लगभग लगभग त्यस्तै 41-42 किलोमिटरको एराउन्डमा छ क्या बेसी सहर हामी अहिले 7 बज्यो क्या हो त्यो सानै आइपुग्यो अब 1 घन्टामा त पुगिन्छ घर मजाले त्यस्तो धेरै छैन 41-42 किलोमिटर मात्र हो यता डुम्रे कटेपछि चाहिँ बाटो एकदम साँगुरो छ क्या त्यही भएर त्यस्तो साह्रो बत्ती पनि ठिक हुन्न आफ्नो लेनमा बिस्तारै जानुपर्छ बाटो चाहिँ एकदम साँगुरो हो क्या अब हामी उता अब चितवनबाट आएको मान्छे होइन चितवन मुगलेन अब डुम्रेसम्म त बाटो त कति राम्रो छ अब यता आएपछि यस्तै साँगुरो टर्निङ र टर्निङ त्यो अलिक गाह्रो छ त्यो पनि अहिले बानी त परिसक्यो त्यो पनि त्यस्तो आत्ति हुन्छ बिस्तारै चलाउने हो रेगुलर हिँड्ने बाटो हाम्रो यो पहिलादेखि नै हामी अब धेरै अब उता लङ्डनको मान्छे र डुम्रेतिर बत्तीपुरतिर त आउने भइहाल्यो र फाइनल्ली हामी ट्याक्क लङ्डनको ठ्याक्कै सीमामा छिरेको छौँ ठ्याक्कै यो तनाउ र सीमा के तनाउ र लङ्डनको बोर्डर हो यो हामी यो खोला तर्ने बित्तिकै लङ्डनतिर छिर्यौँ हामी यहाँ छिर्यौँ है फाइनली हामी छिर्यौँ हजुर साइड लाउने हामी चितवनबाट बेसर हजुर हजुर छ
हस् धन्यवाद हजुर ए ब्यागभित्र कपडाहरू हेर्नुहुन्छ चस्माहरू भयो के खाने कपडाहरू हेडफोनहरू भयो है हाम्रो गाइने दाजुले हजारको चिट काट्नुभयो हजारको चिट काटेपछि हामी अहिले 8.5 भयो होला 2000 भनेको थियो 1000 रुपियाँ तिरेम 1000 रुपियाँ तिरेम अब हामी यहाँबाट पाउँदीबाट जान लाग्यो रातो परिसक्यो फोन नै आयो कसको हो 20 मिनटमा आइपुग्छु त्यहाँ मम्मी अब बेकानो फाल्टु तनाव लिइदिने मैले झन् त्यत्रो भनेको ठिक टाइम लाग्छ भनेर अब यहाँ चेकिङ सेकिङ नै पऱ्यो होइन के अन्त नि अब गाह्रो छ गाह्रो छ हामी चाहिँ अहिले ठ्याक्कै भकुन्डे भन्ने ठाउँमा आइपुग्यौँ भकुन्डे भन्ने ठाउँमा ठ्याक्कै आइपुग्यौँ अब बिस्तारी हामी हिँड्दैछौँ यहाँ गाइनेको त्यो बाटोमा चिट काट्यो भएर त्यहाँ आधी घन्टा 45 मिनट जति त्यहाँ लस भयो नत्र त हामी छिटै आइपुग्थ्यौँ होला फाइनल्ली अब हामी विश्वसर आइपुग्यौँ म त धेरै भएको थिएँ इक्जामपछि इक्जाम दिन गएको काठमाडौँ त्यतैबाट चितवन गएँ दिनपछि आएँ रमाइलो लाग्यो यही हो हाम्रो सानो विश्वसर सुरु भयो ठ्याक्कै बजार त्यहाँबाट ल मेरो घर चाहिँ ट्याक्कै यहीँ है तेरा चोकमा गाइने घर नै आइपुग्यो आज यतै बसिन्छ होला ल मेरो भ्लग आज यहीँ इन हुन्छ राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है